So hello everyone and welcome back to my new vlog. Feri after a long time tapaihasanga feri ma judina gairahe chu haina dherai bhak thiyo maile vlog nabanako ra aliki samay pani napako dherai bhak thiyo ra maile aaja ke plan gare bhanda khere chai ma tapailai euta ramro kura ma bataudai chai tapaile yo dekhiraknu bhayo chha haina yo handle jese himalayan ko chu maile naya handle laeko thie ra naya himalayan ko handle laudai khere chai malai ke lagyo bhanda chai so haina ma ekhep ma offroading garchu euta trial garchu trial ko lagi matra dherai tapaile dekhnu hudaicha bato यहाँ त तपाईले राम्रै देख्नु हुँदैछ बाटो हैन तर अलिक माथि गएपछि धेरै अप्ठ्यारो बाटोहरु पनि छ म तपाईलाई देखाउने छु र आज हिमालयनमा नयाँ ह्यान्डलले चाहिँ कतिको काम गर्दैछ कम्फर्टेबल हुन्छ या हुँदैन मलाई पुरा एउटा जान्नु एउटा जिज्ञासा भयो के त्यसले गर्दा खेरि चाहिँ म यहाँ फेरि तपाईले यो मेरो अलरेडी तपाईले पहिला पनि देखिसक्नु भएको छ मेरो यो यहाँको ब्लगलाई हैन र आशा गर्छु तपाईहरु यो ब्लग पनि तपाईले मन पराइदिनु हुन्छ अनि लाइक अनि शेयर अनि सब्स्क्राइब पनि तपाईले गर्दिनुस् ल हामी चाहिँ अब फेरि स्टार्ट गर्ने छौ आजको ब्लग यो अलगडाको के भन्नु र जंगलमा छु र आज चाहिँ म सोलो छु मसँग कोही पनि छैन मेरो साथीहरु कोही पनि छैन र के हुन्छ कस्तो हुन्छ म तपाईलाई ब्लगमै देखाउने छु ल ल गाइस अब चाहिँ रेडी म ग्लोब्स लगाइहाल्छु ग्लोब्स बहुत इम्पोर्टेन्ट हो हैन ग्लोब्स लाउनु चाहिँ किन लडे भने पनि के पनि हुँदैन अत जाडो छ चिसो रहेछ जग्गा पनि अलगडा हट्दा साह्रै चिसो जग्गा अलगडा पेदुङ हो त लेट्स ट्राई हेरौँ कस्तो हुन्छ कतिको मजा आउने हो र कतिको दुःख पाउने हो यो त मलाई थाहा छैन हैन दुःख पाउँछ जस्तो छ यार एक्लै छु अहिले तपाईहरुले पनि अब यहाँ आएर तपाई ट्राई गर्न सक्नुहुन्छ ओ लेट्स गो गाइस ल सुरु अपना फेर भन्नुस् त भन्छ अदर अलिकति गाह्रो हुन्छ होला आज आउँदाखेरि ए के हो जानु छोडो क्या कुदाउनु पुरा उफारे गएछ यार मलाई एक नम्बर उठेर कुनै कुदाउनु कोसिस गर्छु है कति हुन्छ त्यो उठेर है अदर जग्गामा चाहिँ म उठेर नै कुदाउँछु तपाईँ कुरो होस् चार पाँच जना नहोस् पुरा फ्याँक्दैछ मलाई पछाडिको टायरले हेरौँ ए ला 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 पहिलाको भन्दा अलिकति बिग्रेको जस्तो लाग्यो पहिला चाहिँ मैले यहाँबाट ओह्रालो लगाएको थिएँ अहिले यस्तो छैन छैन कि पहिला चाहिँ मैले यहाँबाट ओह्रालो गएको थिएँ होइन त्यति बेला चाहिँ मेरो बाइक चाहिँ पुरा स्लिप भएको थियो माटोमा डुबेको थियो अब भनौँ न फसेको थियो कति गाह्रो परेको थियो कि हाम्रो नभनेको लगभग एक घन्टा जस्तो लाग्यो हामीले निकाल्नु होइन र आज म यस्तो गल्ती म फेरि गर्दिनँ लेट्स यता जानु छ हामी आज किन आज पछाडिको टायर पुरै फ्याँक्दैछ मेरो धेरै भयो अब धेरै भन्दाखेरि छ सात महिना भयो होला सायद मैले अपलोडिङ गरेको होइन लेट्स ट्राई कस्तो कति साथ दिँदैछ हेरौँ न जाँदा ठिकठाक एउटा लगाउँदाखेरि चाहिँ गाह्रो हुन्छ होला यहाँ यस कमन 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 हिमालयन कमन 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 आज किन कुदेको छैन मेरो बाइक यार क्या हो रहा है यार यार मेरो बाइक एक नम्बर मात्रै माग्दैछु त्यसले के भाउ यति साह्रो टाढो चाहिँ जाँदिनँ होला किन रात परिसकेछ अब होइन अलमोस्ट तिनहरू भइसकेछ अहिले अँध्यारो भइहाल्छ फेरि अँध्यारोमा फेरि गाह्रो हुन्छ म एक्लै छु होइन तपाईँलाई आजसम्म चाहिँ म जान्छु जहिलेसम्म अब हेर्छु जसम्म मेरो कन्साइनले अब त्यहाँसम्म जा भन्छ तसम्म चाहिँ जान्छु है म है कमान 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 है ए गयो यार झन्डै लड्यो घोडा कुद्ने बाटो झन्डै यस्तोमा चाहिँ फेरि तपाईँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो ढुङ्गा ठिक छ त कति जग्गामा चाहिँ फेरि अब माटोमा चाहिँ पानी जमिरहेको हुन्छ नि त त्यति बेला चाहिँ बहुत गाह्रो हुन्छ क्या कुदाउनु हुन्छ नि र टायरमा स्लिप हुन्छ र म प्लान गर्दैछु अब हिमालयनमा पनि म डट टायर लाउनु लाग कि एकजना साथी लाउनु भएको थियो है तर अलिकति डट टायर लाउँदाखेरि अलिकति सानो हुँदैछ अलिकति हुन्छ
पहिलाको याद आयो मलाई आन्टीसँग मैले पुरा पनि गरे आन्टी पहिलाको याद यादगार गराउनु भयो मलाई भन्ने पनि र मैले यसरी यसमा ल्याएको छु एउटा कागजमा ल्याएको छु मैले हैन किन पहिला कागज त पहिला त यस्तो कागजमा दिन्थेन पहिला स्कुलमा हाम्रो जुन चाहिँ खाती दबाईहरु हुन्छ पहिला पुरानोहरु त्यसमा हालिकन दिन्थे के र अहिले तर पहिला जतिको चाहिँ छैन यो डालमुट म खाँदैछु ल ओह्रालो कसरी जाने हो यति रे गाउँ पछि घुन्टा अलिक अप्ठ्यारो भयो साह्रै तल रोकिपठाएछु क्या हो जे हुन्छ हुन्छ कुदाउँदाखेरि चाहिँ डढाउनु हुँदैन डढायो भने चाहिँ लड्ने चान्स पुरा हुन्छ कि त्यसले गर्दा चाहिँ डढाउनु चाहिँ हुँदैन कुदाउँदा बिस्तारै गरौँ होइन के हुँदैन सम्भो यत्तिको यत्तिको त मैले कुदाएको छुइनँ अम्बो वा वा हेत्तिर अम्बो म डर लाग्दैछ यार गर्छस् अफरोडिङ गर्छस् यो गर त अफरोडिङ अब ठिकै छ म त आउँदैछ यताबाट चाहिँ म तपाईँलाई भन्दैछु नि यताबाट चाहिँ उकेर कुदाउनु छ उभिएर कुदाउनु भने चाहिँ तपाईँको अलिक सजिलो हुन्छ ग्यास ओहो हो कस्तो खोज्नु छ कि यहाँ ओहो माई लट यहाँ कुदाउँछ है उभिएर कुदाउँदैछ नि यता चाहिँ तपाईँले एकदमै ब्रेक लाउनै हुँदैन एकदमै कम्ती मात्रामा ब्रेक लाउनुहुन्छ त्यसो लाउँदैन ब्रेक यार तपाईँ झिल जाता हौ यार अलिकति स्लिप भयो एकै तल रोड त पुग्दैन अब तल एकदमै अब गाह्रो पर्छ नि बाइक निकाल्नु त्यसलाई त एकदमै जोगेर कुदाउनु पर्छ तपाईँहरूले पनि होइन तपाईँहरू अफरोडिङ गर्न सक्नुहुन्छ होइन तर के भने तपाईँले एकदमै सेफ्टीसँगले तपाईँ सबै बाइकमा लाउनु पर्ने जतिवटा कुराहरू छ है आफूलाई सेफ्टी कुराहरू त्यो लगाएर तपाईँले राइड गर्न सक्नुहुन्छ नसक्ने कुनै पनि कुरा छैन संसारमा होइन सबै कुरा सक्ने कुरा नै छ म सबैजनालाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँहरू राइड गर्दाखेरि चाहिँ एकदम माइन्डलाई फ्रेस राख्नुहोस् होइन तपाईँले फ्रेस गरेर राइड गर्नुहुन्छ भने तपाईँले सक्नुहुन्छ नि सबै कुरा गर्नु होइन जस्तो अब मेरो यो ह्यान्डल त मेरो मैले हिजो अस्ति मात्रै लगाएको र हिजो अलिकति मैले सेट गरेको थिएँ र आज मेरो फर्स्ट यो नयाँ ह्यान्डलको फर्स्ट एक्सपिरियन्स पनि म अफरोडिङ गरिरहेको छु होइन र अफरोडिङमा त एकदमै राम्रो छ समटाइम चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ अब मैले यत्रो वर्ष मैले यो बाइक कुदाएँ होइन मैले यस्तो यो ह्यान्डल लगाएको थिइनँ नि त कम्पनीको ह्यान्डलै थियो मेरोमा र त्यतिमा त अलिकति कम्फोर्टेबल थियो अब त्योमा मलाई युज टु भइसकेको थियो नि त र आज त मेरो यो इज माई फर्स्ट टाइम होइन त्यसले गर्दाखेरि मलाई अलिकति गाह्रो पनि हुँदो रहेछ अलिकति हातलाई चाहिँ तपाईँको स्पेसली तपाईँको यो क्लचमा चाहिँ अलिकति गाह्रो पऱ्यो क्या एक्सिलेटरमा ठिक छ अस्ता चाहिँ अलिकति मेन्टेन गर्नु मलाई साह्रो परिरहेछ सायद आई होप मलाई यो बानी पनि हुन्छ अब एक दुई दिनको लागि मात्र यो त्यो बानी भइहाल्छ र अब आरामसे जानुहोस् आरामसे अब हेर्नुहोस् है प्लिज जरुर तपाईँहरूले यो भ्लग चाहिँ तपाईँले लास्टसम्म हेरिदिनुहोस् होइन किन यो तपाईँले यत्रो तपाईँहरूको लागि मैले भ्लग बनाएको छु होइन यो के हो फेरि कहाँ बाटोमै फेरि बाटोमै राख्छ यार ले गर्दाखेरि चाहिँ किनभने तपाईँलाई पनि यसो इन्जोय होस् तपाईँलाई पनि मजा आओस् भनेर मात्र बनाएको मैले भ्लग यो होइन यदि कसै मेरो अब हेटरहरू हुनुहुन्छ भने होइन तपाईँले मेरो भ्लग मन पराउनु हुँदैन अथवा तपाईँले मैले एउटा कमेन्ट देख्दाखेरि चाहिँ मलाई के भनेको थियो भन्दाखेरि चाहिँ हाम्रो नेपालीहरू चाहिँ हक्ने फात्नेहरू भ्लगर भनिरहेको थियो कि हामी हेर्नुहोस् मेरो के भन्छु भन्दाखेरि चाहिँ मलाई त्यो होइन कि मलाई यो भ्लगबाट मलाई कमाएर खानुपर्छ भन्ने चाहिँ मेरो इन्टेन्सन छैन कि मेरो यो बाटो यो जस्तो मलाई बाइक मेरो बाइक चाहिँ मलाई कुदाउनु चाहिँ भयङ्कर मनपर्छ मलाई राइडिङ चाहिँ एकदमै मनपर्छ किन भन्दाखेरि प्रायः जस्तो म एडभेन्चर गर्ने मान्छे हो होइन मलाई यो भ्लगबाट मलाई कमाएर मैले मेरो परिवार पाल्नुपर्छ
मैले सबै कुरा गर्नुपर्छ भन्ने छैन के मलाई हैन मेरो आफ्नै प्रोफेसन हो मेरो आफ्नै छ हैन त्यसमा म फोकस गर्छु त्यसमा म दुःख गर्छु म मेहनत गर्छु त्यो कुराबाट म हैन र त्यहाँबाट बाचेको सम कमाएको पैसा अथवा समय लगाएर मैले गरेको मेहनत गरेको समयलाई कम्ती मात्र निकालेको मात्र हो के गाइस तपाईले यस्तो नसोच्नुस् के यो हाम्रो नेपालीले कुनै के रे कुनै के रे कुनै के रे हैन तपाईं पनि गर्न सक्नुहुन्छ हैन तपाईं गर्न सक्नुहुन्छ तपाईं पनि सक्नुहुन्छ नि तपाईं पनि गर्नुस् न तपाईं पनि खट्नुहोस् दुःख गर्नुहोस् आफूले कमाएर सबै कुरा आफ्नै गर्नुस् न तपाईलाई कसैले के भन्छ तपाईले जे पनि गर्न सक्नुहुन्छ नि र मेरो सम्पूर्ण मेरो भ्युअरहरुलाई चाहिँ म यही भन्न चाहन्छु कि हैन सो यु क्यान डु व्हाटएभर यु वान्ट के तपाईलाई जे पनि मनमा त्यो कुरा गर्नुस् के तपाईहरु तपाईले इन्जोय गर्नुस् नि लाइफमा लाइफमा धेरै कुराहरु एक्सप्लोर गर्नुपर्छ तपाईहरुले तपाईले गरेन भने कोले गर्छ भन्नुस् आज तपाईले एक्सप्लोर गर्नुहुन्छ त्यो जग्गालाई अरूले पनि मन पराउँछ त्यो मान्छेहरू पनि जान्छ नि हैन र सम्पूर्ण मेरो अब भ्युअर्सलाई मैले भन्न चाहेको तपाईहरुलाई यस्तो नसोच्छु कि मैले हरेक पार्टिकुलर मेरो भ्युअर्सलाई मैले भनेको हैन के र जतिजनाले चाहिँ अब मन पराउँदैन हैन तपाईहरुलाई पनि थ्याङ्क यू तपाईहरुले हैन तपाईले यस्तो कमेन्ट गर्नुभयो मेरो फर्स्ट हुन त म यति साह्रो भ्लगर पनि हैन यति साह्रो म भ्लग बनाएर म डेली हाल्ने मान्छे पनि हैन के र मैले भ्लग चाहिँ मेरो डेली आउँछ मेरो अब त्यस्तो पनि हैन के म समटाइम्स हुन्छ अब म समय पाउँदाखेरि यसरी समय निकालेर आउँछु हैन त्यति बेला मैले बनाएको भ्लग मात्र हो र अब यस्तो यस्तो नगर्नु म त्यही लाग्छ क्या यहाँ चाहिँ गुड ह्युमन बिइङ भएर होइन र मान्छे बस्नुपर्छ क्या मान्छे जेसुकै होस् होइन र एकअर्कालाई यस्तो भन्नु इट्स नट गुड म्यान यो टाइमहरू वेस्ट नगर्नु आफ्नो टाइमहरूलाई र यो टाइमलाई तपाईँले यस्तो गर्ने टाइमहरूलाई तपाईँले राम्रो समयमा राम्रो कुरामा तपाईँले लगाउनुहोस् क्या उन्नति हुन्छ क्या तपाईँको जीवनमा ठिकै छ नि भाइ यति साह्रो बेसी बोले जस्तो लाग्यो मलाई होइन माफ गर्नु होला सम्पूर्ण मेरो भ्युअर्सहरू र अब म चाहिँ आइपुग्न रहेछु यति बेसी लामो चाहिँ म माथि गएन किन भन्दाखेरि मैले अलरेडी बताइसकेको छु होइन एउटै शब्द फेरि घरिघरि दोहोऱ्याउँदाखेरि पनि तपाईँहरूलाई पनि इरी लाग्छ होला र तपाईँले मेरो भ्लग हेर्नुहोस् तपाईँले बुझ्नु सक्नुहुन्छ मैले के भन्न चाहेको र मैले के गर्न चाहेको र मेरो आजको आउनुको तात्पर्य अथवा मेरो आउनेको एउटा विषय के थियो भन्दाखेरि चाहिँ आज मैले नयाँ हिमालयनको जुन चाहिँ एउटा ह्यान्डल लगाएको थिएँ त्यो ह्यान्डललाई मैले जस्ट त्यस राइट हुन्छ मात्रै आएको थिएँ बजायो गुड एक्सपिरियन्स स्पेसली यो खासै हिमालयनमा अलिकति यो एक्जस्ट हुनु अलिकति गाह्रो हुँदैछ यो होइन यसलाई मैले के गरेँ भन्दाखेरि चाहिँ यो ह्यान्डललाई यतिकै राखेँ र अर्को त म झन्डै लडेँ पनि किन भन्दाखेरि जुन चाहिँ यो हाम्रो क्लचको तार छ राइटपट्टि होइन राइटपट्टि जब हामी यस्तो मैले फरिसकेँ मैले भनिसकेको चाहिँ जब हामी यस्तो गर्छौँ भन्दा यस्तो गर्दाखेरि के हुँदैछ भने चाहिँ अहिले चाहिँ यसरी तानिँदै थियो क्या यसरी तानिँदै थियो र मैले सबै तानिँदै थियो तर मैले के गरेँ भन्दाखेरि चाहिँ गारिसमा लगेर मैले पुणे दाजु गारिसमा लगेर पुणे दालाई भने पुणे दा यो अलिकति गाह्रो हुने रहेछ किन भन्दाखेरि समटाइम कोहीलाई हामी ट्रन लिनु पऱ्यो नि त ट्रन लिँदाखेरि चाहिँ के हुँदैछ भन्दाखेरि लड्ने बहुत चान्सेस हुँदैछ किनभने म हिमालयनमा फर्स्ट टाइम लडेको नि त हिमालयनमा अब त्यस्तो नर्मलमा चाहिँ र मैले के गरेँ भन्दाखेरि जुन चाहिँ यो ह्यान्डल यो छ जुन चाहिँ ह्यान्डल यसको यो छ जुन चाहिँ यति पर्सन त्यो पर्सनलाई के गर्नु चाहिँ यसलाई निकालेर यहाँ चाहिँ तपाईँको हिमालयन खास यसको चाहिँ दुलो चाहिँ यहाँनिर हुन्छ छेड हुन्छ जस्तै यो अड्काउनुको लागि नि त होइन र यसलाई चाहिँ मैले अलिकति यता लगाएर मैले ग्रिल गरेको छु त्यसलाई खोपेर चाहिँ फेरि यो गर्दाखेरि अलिकति एडजस्ट भएको छ हेर्नुहोस् न र अहिले एकदमै कम्फोर्टेबल छ यदि तपाईँहरूले पनि प्लान गर्नुभएको छ भने होइन तपाईँले यसरी नै गर्नु सक्नुहुन्छ र अब चाहिँ म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ थ्याङ्क यू वान्स अगेन तपाईँले मेरो ब्लग हेरिदिनु भएको लागि